अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। कुनै पनि क्षेत्रमा केही कदम सामान्य महिलाभन्दा एक कदम अगाडि उठेर चाहिँ समाजमा केही आफ्नो चाहिँ व्यक्तित्व बनाउनु भएका महिला व्यक्तित्वसँग आज हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा पनि हामीसँग हुनुहुन्छ एकजना त्यस्तै महिला व्यक्तित्व जो व्यक्तिगत स्वार्थका लागि भन्दा पनि सामाजिक सेवाका लागि एकल रूपमा चाहिँ प्रयास गरेर अगाडि बढ्नुभएको छ। आज हामी कुराकानी गर्दैछौँ रामचन्द्र मैनादेवी अनाथ आश्रम तिलोतमा छका सञ्चालक मैनादेवी भण्डारीसँग। उहाँसँग रहेर यो आश्रम सुरु गर्नुको उद्देश्य के हो, आश्रमको चाहिँ पछिल्लो अवस्था के छ, आश्रमका समस्याहरू के छन्, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। हजुर, अब यहाँले चाहिँ विगत 28 वर्षदेखि होइन आश्रम चाहिँ सञ्चालन गर्नुभएको छ एक्लो तरिकाले, होइन? अब यो आश्रम सुरु गर्नुको चाहिँ उद्देश्य के हो, हामीलाई प्रष्ट पारिदिनुहोस् न। यो आश्रम के छ भने, म सानैदेखि अब मेरो बुवा जिम्वाल हुनुहुन्थ्यो, हजुर, अब धेरैजना समाजसेवीहरू जम्मा हुने गर्थ्यो र म पनि सानैदेखि ट्यालेन्ट थिएँ। बुवाका कामहरू सघाउँथेँ। 6 वर्षको केटीले बाली बुन्ने काम गर्थेँ। पहिला जिम्मालले प्रधानले बाली बुझ्थे, अनि त्यतिखेर 6 वर्षको केटीले मैले आफै लेखेर बाली बुझ्थेँ। अनि बुवासितले सामाजिक सेवा गरेको देखेर मैले पनि ठुलो भएर समाजसेवा नै गर्छु भन्ने मैले अठोट लिएको थिएँ। त्यतिखेर मलाई सानैदेखि साना टुरा बालबालिका देखेपछि आफ्नो बुवा आमा हुनुहुन्थ्यो, अनि अरूको बुवा आमा नभएका बालबच्चाहरू देख्दाखेरि मलाई माया लाग्थ्यो र मैले ठुलो भएपछि अनाथ आश्रमै खोल्छु र ती बालबालिकालाई पाल्छु भन्ने मैले 6 वर्षमा अठोट लिएको हो। र 7-6 वर्षकै उमेरमा मैले केलादी घाटको मन्दिरमा असहाय महिला आमाहरूलाई मैले चाहिँ उनीहरूलाई तलब दिने, घन्टे पालो गरेर उनीहरूले भजन गाउने त्यस्तो कार्यक्रम मैले 6 वर्षको केटीले गर्दाखेरि, यो केटी बहुलाई होसम्म मलाई भन्थे, यस्तो सानो बच्चाले के गर्न सकेको हो भन्थे। मैले बुवाले फेरि मैले जे भन्नु त्यही मान्नुहुन्थ्यो, ल बुवा यी आमाहरूलाई चाहिँ तलब दिउँ अनि घन्टे पालो भजन गर्न लगाऊँ। उहाँहरूलाई खाना त पऱ्यो नि, उहाँहरूले भजन गाउन सक्नुहुन्छ, अरू काम गर्न सक्नुहुन्न भन्दाखेरिमा बुवाले अब यो बहुलाई के हो, यो सानो छोरी, यो छोरी बहुलाउने त भई, यत्रो सानो बच्चाले केही पनि यस्तो भन्न सक्दैन अरूले, अब यसले के भन्नलाई के भन्नलाई भन्ने, अनि भने पनि फेरि लानुहुन्थ्यो केलाती घाट मन्दिरमा लानुभयो। अनि उहाँ आमाहरूलाई सँगै राखेर अनि उहाँहरूलाई घन्टे पालो लगाइदियो अनि महिनै पछि तलब दिने, हाम्रै पैसाले खाने गर्नुभयो। उहाँहरूलाई चाहिँ 6 वर्षदेखिको 14 वर्षसम्म उहाँहरूलाई त्यो काम गरिराख्यो। हामीले 14 वर्षमा मेरो बिहा भयो। अब बिहा फेरि अब गर्दिनँ भन्न सक्ने क्षमता हाम्रो उमेरले दिन्थेन, बुवामासित बोल्नै डर लाग्थ्यो। अब टिका लगाउँदा पनि हामीलाई राखिन्थेन त्यो समयमा चाहिँ। यहाँले पढ्नुभयो कि नै, अब जस्तो ट्यालेन्ट थिए भन्नुभयो, हजुर, पढाइको अवस्था चाहिँ कस्तो छ यहाँ? पढाइ म 6 कक्षामा त म 2-3 कक्षामा गइसकेको थिएँ 6 वर्षमा। त मैले 14 वर्षमा मैले 8 कक्षा पास गरेको थिएँ। 8 कक्षासम्म होल फर्स्ट स्कुलको पुरै स्कुल टपिराखेको थिएँ मैले 8 कक्षामा। अनि त्यसपछि 8मा पढ्दा बिहा भयो, पढ्दा पढ्दै बिहा भयो, अनि 8मा पनि मैले टपेँ। हजुर, 8मा पढ्दा पढ्दै बिहे भयो अनि ट्यालेन्ट हुनुहुन्थ्यो त्यति बेला चाहिँ। अब जस्तो 14 वर्षको उमेर भनेको त अब हुन त त्यो समयमा चाहिँ सबैले बिहे गर्थे होइन, चाहिँ खास बिहे गर्नुपर्ने उमेर त होइन, होइन, तर मैले गर्दिनँ भनेर चाहिँ किन भन्न नसक्नु भयो? गर्दिनँ भन्ने हाम्रो क्षमतै हुन्थेन, बुवा आमासित भन्नै डर लाग्थ्यो। बिहा भनेको कुरा, त्यो बिहा गर्ने कुरा हामीले गर्नै हुँदैन, बुवा आमाको अगाडि बोल्नै हुँदैन भन्ने लाग्थ्यो र बोल्न सकिएन। फेरि थाहा पनि भएन, मैले थाहा नपाइकन टिका लगाएर गइसकेका रहेछन्। गइसकेका म स्कुल गएँ,
स्कुल जाँदाखेरि म खुसी खुसी साथीहरूले कुरा गर्दै छ यहाँलाई हेर्न आउँदै हुनुहुन्छ भने त्यो चाहिँ यहाँलाई थाहा दिनु भएन हेर्न आएको पनि थाहा भएन हेर्न आएर पनि टिका लगाइसकेछन् अनि म स्कुल गएँ स्कुल जाँदा साथीहरूले खुसी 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 गरेको सुने सायद यहाँले चाहिँ त्यो स्वीकार गर्नुहुन्न भनेर होला यहाँलाई थाहा नदिएको स्वीकार गर्नुहुन्न भन्न पनि हामी बोल्न सकिन्थेन बुवाको निर्णय सफल हुन्थ्यो तर बढी रोइन्थ्यो बढी रुन्थे भनेर उहाँहरूले थाहा नदिकन टिका लगाउनु भएछ अनि स्कुल जाँदाखेरि साथीहरूले तिम्रो ऊ हुँदैछ बिहा हुँदैछ भनेर मलाई साथीहरूले भन्नुभयो भनिसकेपछि मैले घर आएँ घर आएर म व्यस्त रोएँ रुँदाखेरि आमाले के भन्नुभयो भने एउटै छोरा जिम्मेदार को ठुलो घर पाइयो त्यही भएर हामीले त्यसलाई छोड्न सकिएन तिम्रो दुःख नमान नरौ भन्नुभयो र एक गते वैशाख टिका लगाएको 24 गतेलाई राखेका रहेछन् मलाई कति गते हो बिहा भन्ने अझै थाहा छैन साथीहरू पनि सेनै थिए तिनलाई पनि यति गते भन्ने थाहा भएन तिम्रो बिहा हो मात्रै भने अनि त्यसपछि हाम्रो घर उखु थियो अलिकति उखु राखिया थियो त्यति त्यो उखु मैले काट्न भनेर जाँदा आमाले 24 गतेलाई चाहिन्छ 24 गते चाहिँ हाम्रो चाहिँ सब पूजा हुँदैछ रुद्री हुँदैछ थाहा दिनु भएन अनि 24 गतेलाई चाहिन्छ भन्नुभयो भनिसकेपछि किन चाहिन्छ भन्दा मैले उसले थिएँ कि यो चौमासको व्रत लिएको थिएँ उहाँहरूले बिहाकै दिन उहाँहरूले साङ्गत गरिदिनु खोज्नु भएको रहेछ सुत्केर परेर रोकिया थियो मैले 6 महिनासम्म फलारी बसेर मैले व्रत लिएको थिएँ अनि त्यसो भन्नुभएको रहेछ अनि तिम्रो साङ्गता गर्ने हो 24 गतेका दिन हो त्यही दिन चाहिँ चाहिन्छ उखु नकाट छोरी भन्नुभयो अनि मैले उखु काटिनँ मैले त त्यही दिन होइछ मेरो साङ्गता गर्ने पनि भन्ने लाग्यो 12 जना पण्डित राखेर त्यही दिन साङ्गता पनि सुरु गर्नुभयो एकातिर बिहाको कार्यक्रम पनि होइछ र हाम्रो बिहा त्यसरी भयो अनि 14 वर्षको बिहा उमेरमा बिहा भइसकेपछि अब घर आइयो अनि हाम्रो जेउदी खोला भन्ने ठाउँ छ त्यहाँ म रुँदै रुँदै आएको थिएँ त्यतिखेर मैले के सोचेँ भने ती आमाहरूले मलाई जुन पाले थिएँ ती आमाहरूले चामदानमा ल्याएको थिएँ मलाई त्यही बाटो पर्छ जुन मलाई घर ल्याउने बाटो त्यही होइन कहाँ भन्ने मलाई थाहै छैन कहाँ लान्छन् कहाँ अनि पर्दाखेरि त्यो आमाहरूले मलाई समाएर रुनुभयो अब तेरो बाले हामीलाई पाल्दैन तैँले हो हामीलाई पालेको अर्को महिनाहरू हामीलाई पाल्दैन भन्नुभयो हुन पनि अर्को महिनाहरू बुवाले छोडिदिनु भयो छोडिदिनु भयो आमाहरूलाई पाल्नु भएन म पनि अब बिहा गरेर आएँ आइसकेपछि हामी सेनैकै 1 वर्ष माइत बसिन्थ्यो सेनो भनेर अनि 1 वर्ष माइतै बसेँ अनि जेउदी खोलामा जुन मलाई चामदानमा लगेथेँ जेउदी खोलामा पुग्दा मैले के सोचेँ भने त्यो आमाहरू त्यस्तरी रुनुभयो अर्को महिनाहरू बुवाले पाल्नुहुन्न मैले अनाथ आश्रम खोल्छु अब त्यो आमाहरूलाई त मैले कसैलाई भेट्न पाउन मर्छन् सबै बुढाबुढी भएछन् बुढीहरू त धेरै बाँच्दैनन् नि मैले अनाथ पालेको भए त ती ठुला हुन्थे मलाई भेट्न आउँथे अब मैले बुढीहरू पालेँ मैले देख्नै पाउन्न लसन अब कहाँ हो अब 8 घन्टा भइसक्यो हिँडेको अझै पुर्या छैनन् कहाँ होला नि मलाई थाहै छैन त्यस्तो भयो अनि ती आमाहरूलाई बुवाले पाल्नु भएन अनि मैले के भने जेउदी खोलाको तर्दा तर्दै मैले अनाथ आश्रम पाल्छु अनि यहाँले पछि ती आमाहरूलाई भेट्न पाउनु भयो कि नै कुनै कुनै आमाहरूलाई भेट्न पाएँ कुनै कुनै आमाहरू मरिसक्नु भयो उहाँहरूले समाएर तैँले गर्दा हामीले त्यति वर्षसम्म रोजीरोटी पायौँ तँलाई नानी तेरो घर राम्रो होस् जाति बढिया होस् तैँले कहिले दुःख नपाएस् भनेर आमाहरूले आशीर्वाद पनि दिनुभयो अनि त्यतिखेरदेखि मैले सङ्कल्प गरेको हो अनाथ आश्रम खोल्छु भनेर घर कस्तो परेछ थाहै छैन हेर्नु अनि घर परेछ हेर्नुहोस् अचाल पनि सम्झना काली लाग्छ त्यस्तो घर मेरो परेछ दुःख कति पाइयो अनि मैले छोराछोरी पाएर पनि हुर्काएर कान्छी छोरीले पनि एसएलसी दिएपछि मैले 61 सालमा कान्छी छोरीले पनि एसएलसी दिएपछि 61 सालबाट मैले 53 सालमा संस्था खोलेर जहाँ जहाँ बालबालिका छन् त्यहाँ गएर ड्रेस किनिदिने कापी कलम किनिदिने फिस तिर्दिने अनि बिरामी भए औषधी मूल्य गरिदिने कार्यक्रमहरू गरेँ अनि असहाय विधवा अनि असहाय वृद्धहरूलाई सेवा गरेँ कपडा दिने औषधि दिने गरेँ उहाँहरूलाई र 61 सालमा मैले 3 जना बालबालिकाबाट
अनाथ आश्रम खोले हजुर अब यहाँले पहिले हैन एउटा यहाँले आश्रम सुरु गर्दाखेरि वृद्ध वृद्धाहरुको लागि चाहिँ सेवा दिनुभयो त्यही पनि जहाँ हुनुहुन्छ उही पुगेर हैन पछि फेरि यो बालबालिकाको लागि मात्रै दिनुपर्ने चाहिँ कारण के होला बालबालिकालाई दिन मात्रै कारण के भनी हाम्रो आर्थिकको अभावले गर्दा आमाहरु त खान मात्रै पाए भयो हजुर आमाहरु बित्नुहुन्छ बच्चा बच्चीको भविष्य लामो छ हजुर हजुर उनीहरूलाई शिक्षा दिनु जस्तो ठुलो मैले त्यतापट्टि मानिनँ एकातिर वृद्ध आश्रम खोल्नु नै मलाई राम्रो लागेन हजुर हजुर वृद्ध आश्रम खोल्नु नै राम्रो लागेन किनभने अरूले पाल्न थालेपछि बाबुआमालाई अनाथ आश्रम वृद्ध आश्रममा लान पाए हुन्थ्यो भन्नु थाल्नुभयो अलिकति पाल्न सक्ने मान्छेले पनि त्यसो भन्नु थाल्नुभयो अनि घर बसेर छोरा बुहारीसित मिलेर बस्ने साटो टटाङ टुटुङ गरेर आश्रममा वृद्ध आश्रममा जान पनि बुढाबुढी पनि थाल्नुभयो हजुर हो त्यो मैले पाएँ त्यो पाइसकेपछि यो वृद्ध आश्रमभन्दा अनाथ आश्रम खोल्नु नै उचित रहेछ किनभने उनीहरूको भविष्य बन्छ उनीहरूको एकजना एउटा परिवार एउटा बच्चालाई पढाइयो भने उसको पुस्तौँ पुस्ता उसको चाहिँ शिक्षित भएर जान्छ जिन्दगी सुखी भएर खुसी भएर जान्छ जिन्दगी भन्ने सोचेर मैले तिनजना बालबालिका खोजेर तिनजना बालबालिकालाई लिएर तिनवटा कोठा भाडामा लिएर अनि मुष्टिदान उठाएर चामल बोरामा राखेर अनि मुष्टिदान उठाएकै चामल तिन क्विन्टल चामल मैले उठाएको थिएँ तिन क्विन्टल चामलमा एक क्विन्टल चामल खान एक क्विन्टल चामलले कपडा लत्ता कपडाहरू किनेको एक क्विन्टल चामल बेचेर भाँडा किनेको भाँडा पकाउने गर्ने भाँडा किने जो अनि के खाटहरू बिस्तराहरू किनियो किन्दाखेरिमा के विकृति फैलियो त्यसमा भने चामल बेच्दाखेरि चामल बेचेर खाएँ भन्ने विकृति पनि त्यसमा आयो तर उनीहरूकै व्यवस्थाको लागि बेचिया थियो पछि धेरै वर्ष लाग्यो त्यो कुरा बुझ्न म जहिलेसम्म सफल भइनँ तहिलेसम्म उहाँहरूले बुझ्नु भएन म जसरी पनि सङ्घर्ष गरेर सफल भएँ सफल भइसकेपछि हामी गलत रहेछौँ उनी साँचो रहेछन् हामी गलत रहेछौँ भन्नेतिर उहाँहरू जानुभयो र मलाई वृद्ध आश्रम खोल्नभन्दा अनाथ आश्रमै अझै पनि उचित लाग्छ वृद्ध आश्रमको अझै पनि म विरोध गर्छु हजुर अब त्यसरी चाहिँ होइन एक्लो सङ्घर्षबाट चाहिँ सुरु गर्नुभएको आश्रमको चाहिँ अहिलेको पछिल्लो अवस्था चाहिँ कस्तो छ जानकारी दिनुहोस् न अहिलेको पछिल्लो अवस्था कस्तो छ भने मैले उहाँहरूले एक्लै गरेको हुनलाई शङ्खनगर टिकुलीगढ आनन्दवन करैया चारवटा गाविसको महिलाहरूलाई जम्मा गरेर महिलाहरूलाई सदस्य राखेर रा मात्रै अनाथ आश्रम खोल्न सुरु गरेको हजुर सुरु गरेको अघिल्लो दिन मिटिङमा चारवटै गाविसका महिलाहरू बस्नुभयो अनि भोलिपल्ट शान्ति नमुना माध्यमिक विद्यालयको ठुलो हलमा आत्मशान्ति अनाथ आश्रम राखिएको थियो त्यतिखेर नाम आत्मशान्ति अनाथ आश्रमको उद्घाटन गर्ने भनेर हामीले मिटिङ बसियो 15 दिन अघि हामीले काठमाडौँदेखि गैसस महासङ्घको अध्यक्षलाई हामीले सदस्यलाई हामीले रामबहादुर राउत भन्नेलाई उद्घाटनमा हामीले बोलाइएको थियो प्रमुख अतिथि अनि गैसस महासङ्घका सदस्यहरू सबै हुनुहुन्थ्यो र हाम्रो जिल्लाभरिका विशिष्ट व्यक्तिहरू सरकारी कार्यालयका सम्पूर्ण व्यक्तिहरू सामाजिक व्यक्तित्वहरू सबैलाई बोलाएको थियौँ र उहाँहरू सबै आउनुभयो अनि अघिल्लो दिन हाम्रो मिटिङमा पनि त्यही पास भयो 9 बजे हामी जम्मा हुने हामी समितिका भनेर भएको थियौँ 9 बजे कोही दिदीबहिनीहरू पनि त्यहाँ आउनु भएन त्यहाँ आएका व्यक्तित्वहरूले मलाई के भन्नुभयो हजुरका समिति खै भन्नुभयो मैले भने हिजो साँझ हामी मिटिङ बसेर 9 बजे यहाँ जम्मा हुने शान्ति नमुना माध्यमिक विद्यालयमा भनेर हामी बिदा भएका हौँ त्यसपछि मैले सम्पर्क गरेको छैन आउँदै हुनुहुन्छ होला भने मैले तर उहाँहरू कोही पनि आउनु भएन त्यहाँ मलाई सामाजिक व्यक्तित्वले के भन्नुभयो भने यो कार्यक्रम नगर यो दुःख काम हो तिम्रो सम्पत्ति पनि सिद्धिन्छ तिमीले साथी पनि पाउँदिनौ खैले तिम्रो साथीहरू पनि आएनन् अब यो काम नगर यो उद्घाटन नगरौँ यो कार्यक्रम क्यान्सल गर भन्नुभयो अनि मैले सबै दिदीबहिनीलाई फोन हान्छु भनेर फोन हानेँ फोन हानिसकेपछि दिदीबहिनीले के भन्नुभयो हामीलाई प्रबुद्ध व्यक्तिहरूले सामाजिक व्यक्तिहरूले तिनीहरू भोलि उद्घाटनमा नआऊ किनभने यो पैसा चाहिने काम हो हजुर हजुर पैसा खर्च गर्दा तिमीहरूको श्रीमान श्रीमतीको पनि दिवस हुनसक्छ दिवस हुनसक्छ दिवस हुने वातावरण नगराऊ
पैसा खर्च हुन्छ यो मैले यो मैना देवी भण्डारीले घरको सबै सम्पत्ति भ्याउन पनि पछि पर्दिन ऊ घर परिवारसित डराउँदिन उसको श्रीमानले जे भन्यो त्यही मान्छ छोराछोरीले जे भन्यो त्यही मान्छन् त्यसको पछि लायो भने तिमीहरूको घर बिग्रन्छ भनेर भन्नुभयो भयो हामी आउँदैनौँ आज उद्घाटन नगर्नुहोस् यो काम छोडिदिनुहोस् भनेर मलाई साथीहरूले भन्नुभयो अनि म आएँ सामाजिक व्यक्तिहरूतिर छु यसो भन्नुभयो साथीहरूले भन्न आएँ अनि उहाँहरू जानुभयो कार्यक्रम उद्घाटन गर्न अनि उहाँहरूले भन्नुभयो छोड्नुहोस् अब यो कार्यक्रम कार्यक्रम उद्घाटन हुँदैन तपाईँलाई एक्लै हामीले उद्घाटन गरिदिन्नौँ एक्लै यत्रो काम गर्छौँ भनेर हजुरहरूले हजुरले नठान्नुहोस् यो कार्यक्रम आज क्यान्सल गरौँ भन्नुभयो मैले के भने हजुरहरूले महिलाले थालेको कार्यक्रमलाई हामी सहयोग गर्छौँ तिमीले नछोड तिमीले यो काम गर भनेर किन भन्न सक्नुहुन्न भन्दा हामीले भन्दैनौँ हामीले एक रुपियाँ सहयोग गर्दैनौँ तिमीलाई अब गरे गर नगरे नगरे हामी जान्छौँ भन्नुभयो उहाँहरूलाई मैले के भने बस्नुहोस् हजुरहरू नजानुहोस् हजुरहरूसित मैले एक रुपियाँ माग्ने वाला पनि छैन आज उद्घाटन गरिदिनुहोस् हजुरहरूसित म एक रुपियाँ माग्न आउँदिनँ कहिल्यै पनि माग्दिनँ हजुरहरूले मैले राम्रो काम गरेँ सङ्घर्ष गरेर म सफल भएँ भने आफै आउनुहोस् हजुरहरूलाई मन लाग्यो आउनु सहयोग गर्नुहोस् मैले माग्दिनँ भनिसकेपछि यो बौलाई हो यो बौलाईले भनेको मान्दिनँ यो बौलाई आइमाई हो यो बौलाई आइमाई अब घरको पनि हेला हुन्छ छोराछोरीले हेला गर्छ अब सासु ससुराको पनि हेला हुन्छ यो आइमाई बौलाई हो भन्नुभयो मलाई ठुला प्रबुद्ध व्यक्तिहरूले भन्दाखेरि मैले भने बौलाउन दिनुहोस् न त हजुरहरूले सहयोग गरिदिनु भनी भ्याउनु भएको छ अर्काको छोरी अर्काको बुहारी अर्काको श्रीमती बौलाएर हजुरहरूलाई घाटा पर्ने भए त सहयोग गर्नुहुन्थ्यो नि त बौलाए बौला भनेर त छोडिदिनु भएको छ हजुरहरूले म बौलाउनै चाहन्छु तर उद्घाटन गरिदिनुहोस् भनिसकेपछि रिसाइ रिसाइ उद्घाटन गरिदिनु भयो उद्घाटन भयो त्यसपछि कसैको पनि आश्रममा सहयोग भएन सहयोग भएन नभइसकेपछि मैले जग्गा जमिन मेरो धेरै थियो घरमा मैले 50,000 कट्ठा जग्गा बेचेर मैले पाल्न थालेँ केटाकेटी जहिलेसम्म समाजको आँखा पर्दैन तहिलेसम्म यो सम्पत्ति भ्याइए पनि नराम्रो कामको लागि काम गरेको होइन माथि भगवान्ले पनि देख्ने काम गरेको यो समाजसेवा हो दुखीको आँसु पुसेको हो यस्तो काममा पनि भगवान्ले पनि हेर्दैन भने नहेरिराखोस् यो सम्पत्ति नभ्याउने गरी मैले गरिरहन्छु भनेर 50,000 गट्ठाको जग्गा मैले बेची बेची गरेर अहिले ती जग्गालाई 1 करोड गट्ठा परिया छ पर्छ अहिले 50,000 गट्ठा बेच्नु मैले 10 गट्ठा बेचेँ कहिले 50,000 बेचेँ त्यही जग्गालाई 5,000 बेचेँ त्यही जग्गालाई 10,000 बेचेँ के अरे 1,00,000 बेचेँ त्यही जग्गालाई 1.5 लाख बेचेँ त्यही जग्गालाई 2 लाखमा बेचेँ गर्दै गर्दै त्यही जग्गा 51,00,000 बेचेर पनि 2 वर्ष भयो त्यहाँ अक्षय कोष स्थापना छ त्यहाँ अक्षय कोष भनेर पैसा मागेँ सबैसित विश्वास गराएँ तर पैसा बचेन नबचिसकेपछि 2 वर्ष अगाडि मैले 51,00,000 पनि मेरो जग्गालाई पार्न सफल भएर 14 गट्ठा जग्गा 51,00,000 पारेर पनि अक्षय कोषमा राख्न सफल भएँ म त्यसरी चाहिँ त्यो आश्रम सञ्चालन भयो र 3 जना बालबालिकाबाट अहिले मैले अब हजुरले नसोध्दै मैले भन्न थालेँ के अरे होइन 3 जना बालबालिकाबाट मैले 39 जना बालबालिकालाई पालेँ 39 जनामा अहिले 12 जना छन् 27 जना बालबालिका मैले त्यहाँबाट विदाई गरेँ अनि आर्थिकको कारोबारमा अक्षयको उठाउन थालेपछि पनि 5,000 रातभरि निन्न लाग्ने हेर्नु समाजलाई कसरी विश्वास गराउँ भन्ने मात्रै मलाई लाग्थ्यो समाजलाई ठग्छु भन्ने थिएन मलाई विश्वास गराउने अनि उहाँहरूबाट सहयोग लिने कसरी होला भनेर रातभरि ननिनाउँदा ननिनाउँदा एक दिन मलाई भगवान्ले एउटा कुरा फुराइदिनु भयो तैँले 5,000 माथिको रकम समाजसित मागेर भित्तामा लेख त्यो पैसा ब्याङ्कमा राख अनि त्यसको ब्याजबाट तैँले चला भनेको भगवान्कै बाणी आए जस्तो मेरो मनबाट फुर्यो फुरिसकेपछि म जुरुक्क उठेर चिठी छपाउनु गएँ म अक्षय कोषको लागि बिहान किन हिँड्नु भएको भनेको थिएँ बुहारीहरूले पनि त्यतिखेर बुहारीहरूको पनि बिहा भएर हिँड्छ छोरीहरूले कता हिँड्नु भयो आमा भनेको थिएँ म चाहिँ अब मरिग्राम गएँ भाउ
उठेर चिया खाऊ म अलि अबेला आउँछु भनेर म गएर चिठी छपाइहालेँ चिठी छपाउन दिइहालेँ चिठी छपाइसकेपछि अनि बोर्सर पनि बनाएँ बनाएर त्यो चिठी लिएर अक्षय कोसिदिनु मलाई 5,000 रुपियाँको दरले मैले भित्तामा नाम लेख्छु त्यो पैसा ब्याङ्कमा राख्छु ब्याङ्कबाट आएको ब्याजबाट मैले आश्रम चलाउँछु भन्दाखेरिमा तिमीले कहाँ पाएर चलाउँछ 5,000 दिन्छौ तिमीले खान्छौ भन्ने पनि भयो अनि उहाँहरूले मैले 6 महिना हिँडन जरी कसैबाट मैले 5,000 पाउन सकिनँ र पनि मैले हरेस खाइनँ म हिँडिराखेँ के किन हिँडेँ भने म यो प्रचार हुन्छ पछि उहाँहरूले विश्वास गरेपछि जुन जुन ठाउँमा म गएछु सबै आएर सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास थियो र म हिँडिराखेँ 6 महिनापछि म बुटवलमा एक ठाउँमा जाँदा म उहाँहरूको घर 50 पटक गइसके रहेछु 50 पटक अक्षय कोष दिनुहोस् भन्न त्यहाँ उहाँहरूले भित्र गएर भित्तामा कोर्नु भएको रहेछ कतिपालि आउँछ यो आइमाई भनेर आउनुहोस् हेर्न आउनुहोस् भित्र भन्नुभयो 50 पटक कोरेको मलाई देखाउनु भयो तपाईँ बहादुर महिला रहेछ तपाईँले हरेस खानु रहन्छ तपाईँ एक दिन सफल भएर छोड्नुहुन्छ मैले 50 पटक कोरेँ तपाईँ हरेस नखाएर 50 पटक आउनु कसरी सकेको रिस उठे पनि त हुन्थ्यो नि यत्रो पटक आउनु नदिए पनि आउने कस्तो मान्छे हो यो यत्रो दिन पटक पनि नदिने भनेर मलाई गाली गर्दै हिँड्ने पनि हुन्थ्यो तपाईँ मिठै बोलिरहनु भयो राम्रै बोलिरहनु भयो 50 पटक आइरहनु भयो मैले दिइनँ र पनि अझ आउँदै हुनुहुन्छ 51 पटक अहिले अब मैले 5,000 दिन्छु 50 पटकको भाडा गर्ने पनि तपाईँलाई 51,000 पुग्दैन यहाँ आएको तर पनि अब तपाईँ हिम्मती हुनुहुन्छ चलाउनुहुन्छ भनेर 5,000 दिनुभयो त्यो 5,000 दिनको खुसी मेरो जीवनमा पहिलो पटक 5,000 पाउँदाको खुसी आज पनि मेरो हृदयमा झल्किरहन्छ के हजुर दिमागमा दिनदिनै सोच्छु 5,000 भन्दा बराबरै भयो कि मलाई त्यहाँ दिनुभयो त्यसपछि मैले फलनाले 5,000 दिनुभयो भन्दै भन्दै म हिँडेँ कोही कोहीले दिन लाग्नुभयो अनि त्यसपछि त पैसा दिन थाल्नु एकपटक मेरो छोरो काठमाडौँ पढ्थ्यो एकजना साथी लिएर आयो घरमा अनि मैले के भने बाबु मैले अनाथ आश्रम चलाएछु हजुरको कोही यसो सहयोग गर्ने मान्छे छैन भनेर भने त्यो बाबुले भने मेरो त सिरियो साबै मेरो ससुरा हो म त सिरियोको बिहा गरेको छोरी बिहा गरेको भन्नुभयो तारा प्रसाद भन्ने हुनुहुन्थ्यो गौतम त्यहाँ भन्नुभयो लौ न त भने त्यहाँ उहाँहरू म आज जान्छु गोपाल हो मेरो छोराको नाम गोपाललाई लिएर जान्छु साथीलाई लिएर जान्छु यो साथी मेरो साथी हो उहाँको आमाले आश्रम खोल्नुभएको छ बुवा अलिकति सहयोग गर्छु है भन्छु भन्नुभयो त्यहाँबाट जानुभयो भन्नुभएछ मेरो साथीको आमा हो उहाँ साथी हो मेरो उहाँको आमाले आश्रम खोल्नु भएको छ अलिकति सहयोग गर्नुहोस् न बुवा भन्नुभएछ भनिसकेपछि कस्तो जुन गएछ भने यो एउटा क्लब के हजुर कस्तो क्लबको नामै आएन महिलाहरूको क्लब कस्तो आएन कि क्लबले एउटा क्लबले पनि उहाँलाई रिक्वेस्ट गर्नुभएको रहेछ त्यो आश्रमलाई सहयोग गर्नुहोस् न भन्नुभएको रहेछ त्यहाँबाट उहाँले फोन गरेर ल मैले 50,000 दिन्छु त्यो आश्रममा कार्यक्रममा लैजानुहोस् भन्नुभएछ अनि त्यही संस्थाबाट त्यो क्लबको नाम कस्तो आएन त्यो क्लबबाट उहाँ आउनुभयो र 50,000 दिनुभयो क्लबले पनि 15,000 दियो अब मलाई बाटो खुल्यो आउने क्रम जारी भयो त्यहाँबाट मैले के भन्दै हिँडेँ उहाँ सिडिओ साहबले पनि मलाई विश्वास गरेर 50,000 दिनुभयो अब हजुरहरूले पनि सहयोग गर्नुहोस् अनि क्लबले पनि मलाई महिलाहरूको क्लबले पनि सहयोग गर्नुभयो 15,000 सहयोग गर्नुभयो भन्दाखेरि त्यहाँबाट त पैसा दिन थाल्नुभयो हजुर सिडिओले पनि विश्वास गरेपछि त अब हामीले पनि गर्नुपर्छ भनेर 5,000 दरले उहाँहरूले दिनुभयो र अक्षयको अलिअलि बढ्दै गयो अलिकति कहानी के रह्यो भने यो भवन बनाउने क्रममा भवन बनाउनलाई मैले सिँचाइ मन्त्री बालकृष्ण खानलाई मैले रिक्वेस्ट गरिरहेको थिएँ गरिरहेको अनि उहाँलाई मैले जग्गा पनि दिएँ जग्गा दिएर भवन बनाउनलाई सिँचाइ मन्त्री हुनुहुन्थ्यो त्यतिखेर सिँचाइ मन्त्रीबाट शिलान्यास गर्ने भन्ने कुरा सबै समाजको पनि आयो ठिकै छ सिँचाइ मन्त्री कुनै पार्टीको होइन मन्त्रीलाई कसै पार्टीको भनिँदैन उहाँलाई ल्याउनुहोस् हुन्छ भने अनि आउनुभयो शिलान्यास गर्नुभयो उहाँले संसदीय कोषबाट केही रकम दिने भनेर आश्वासनले आउनुभएको थियो तर उहाँले
भवनको लागि एक पैसा पनि दिनु भएन. मैले जग्गा पास गरेर आफ्नो एक गट्ठा जग्गा 15 धुर जग्गा पास गरेर मैले आश्रमको भवन बनाउन दिएँ र त्यही जग्गामा उद्घाटन गराउन आउनुभयो सिँचाइ मन्त्री बालकृष्ण खाँड. उहाँबाट एक रुपियाँ पनि आश्रमको भवनको लागि सबै भएन. नभइसकेपछि अब मेरा दुःखका दिन झन् सुरु भयो. किन समाजसेवीहरूले भन्नु लाउनु भयो, हामीलाई बोलाएको भए 2-4 लाख त दिन्थ्यौँ नि. मन्त्री बोलायो, बल्ल खायो. हजुर. भनेपछि अब दुःखका दिन झन् सुरु भयो. अनि मैले उहाँबाट नपाइसकेपछि भैरवा मैले यो पैदल यात्रा गर्न थालेँ. हजुर. सङ्घ संस्थाहरू भेट्दै भेट्दै मैले जग्गा दिएँ 15 धुर, भवन बनाइदिने कोही संस्था हुनुहुन्छ भन्दै भन्दै 27 किलोमिटर मैले खुट्टैले हिँडेर जाने आउने गरेँ. खुट्टैले हिँडेर घरै सङ्घ संस्थामा पस्दै पस्दै अनि गल्लामल्लीको सङ्घ संस्थामा पस्दै जाँदा 3 दिनसम्म म 27 किलोमिटर खुट्टैले हिँडेर गएँ. म रिक्सा पनि चढिनँ, पैसा लाग्छ भन्ने लाग्थ्यो. खर्च जति त्यहीँ गर्नु परिहाल्छ, मैले पनि हिँडेर खर्च गरेँ भने यहाँ केटीकेटी पाल्न पुग्दैन भनेर मैले कैलाली यात्रा गर्थेँ. गरिसकेपछि एकपटक एउटा संस्था मैले भेटेँ. एउटा संस्था भेटेँ, उहाँहरूले आश्वासन मात्रै दिनुभयो, आउनु भएन. नआइसकेपछि बालकृष्ण खाँडले त्योभन्दा पहिलाको कुरा हो, खाँड नआउँदै शिलान्यास गरेको उहाँहरूले टेलिभिजनमा देख्नुभएछ. देखिसकेपछि खाँडले आश्वासन केही दिनु भएन, टेलिभिजन देखेर उहाँहरू आउनुभयो. उद्घाटन त भइसकेछ, उद्घाटन भन्ने थाहा पाएर आउनुभएछ. उद्घाटनको दिन उहाँहरू आउनुभयो. आइसकेपछि कसैले आश्वासन दिनु भएन, खाँडजीले पनि आश्वासन दिनु भएन, आउनुभयो दिनु भएन. नदिइसकेपछि उहाँहरू उठेर यो भवन हामी बनाउँछौँ, चिन्ता नलिनुहोस् मैनाजी, कसैबाट पनि हजुरहरूले आश्वासन पाउनु भएन, अचम्म परेमा हामी यो भवन हामी गराइदिन्छौँ भनेर भवन बनाइदिनु भयो उहाँहरूले. एक तले भवन उहाँहरूले बनाइदिनु भयो. त्यसपछि फेरि 2 तला बनाउन म आफै आफ्नै पैसा पनि लगानी गरेँ. केही सामानहरू मैले मागेँ पनि, उठाएँ यतै बुटोलतिर उठाएर चाहिँ 2 तला भवन 10 कोठाको भवन मैले खडा गरेँ. र अक्षय कोष पनि सुस्त सबैले दिन लाग्नु भएर अहिले अक्षय कोष पनि स्थापना. निकै मेहनत, निकै दुःख कष्ट झेल्नु भएको छ यहाँले ती बालबालिकाको लागि होइन. अब त्यो आश्रममा चाहिँ खास कति वर्षदेखि कति वर्षसम्मका बालबालिकाहरू चाहिँ बस्न पाउने हो त? यहाँ हामीले सानै बच्चा 3 महिनाको बच्चा पनि हामीले त्यहाँ पाल्यौँ. हजुर. 3 महिनाको बच्चा यो राधा स्वामी भन्ने ठाउँमा दुर्घटना भएको थियो. त्यो बच्चा चाहिँ सिरियो साहबले 1 महिनासम्म यहाँ राख्नुभयो. त्यो बच्चा आमा चाहिँ आफूलाई मोटरसाइकलले हानिसकेछ, हान्ने बित्तिकै हान्न लायो मलाई भन्ने बित्तिकै बच्चा फालिदिन्, बच्चा झारमा परेर बाँच्यो. बाँचिसकेपछि सिरियो साहबले प्रचार गर्नको लागि कसको बच्चा हो आउनुहोस् लानुहोस् भनेर लुम्बिनी अस्पतालमा राख्नुभयो. राख्दाखेरि 1 महिनासम्म कोही मेरो भन्न आएन. नआइसकेपछि मलाई बोलाएर हजुरले यो बच्चा लानुपर्छ, हजुरले पाल्नुपर्छ भन्नुभएको थियो. मैले के भने हजुरहरूले आर्थिक सहयोग केही पनि गर्नु नगर्नु सर, सिरियो साहब मसित बजेट छैन, एउटा छुट्टै कर्मचारी चाहिन्छ यो बच्चा पाल्नलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँलाई कर्मचारी पनि चाहिन्न, बजेट पनि चाहिन्न, आफ्नै सम्पत्ति लगानी गरेर आफ्नै घरको दुध ल्याएर पनि यो बच्चा पाल्नुहुन्छ, मैले त हजुर कहाँ लगेर छोडिदिने हो, तपाईँ जेसी गर्नुहोस् मारे मारोस् फाले फाल्नुहोस् भन्नुभयो. त्यसो नभन्नु न सर, मेरो त आर्थिक स्थिति कमजोर छ, आश्रमको मैले घरको सम्पत्ति नै कति खर्च गरौँ भने भनेको खोलो खोलो धर त्यहीँ छोडिदिनु भयो. छोडिदिनु भयो त्यही दिन मैले अब ल्याइसक्नु भयो. अब भनेको मान्नु भएन, नमानिसकेपछि सिरियो साहबले विश्वास गर्दा मलाई गर्व पनि भयो. हजुर. त्यो कारणले गर्दा फेरि एउटा कर्मचारी राखेर त्यो बच्चा मैले पालेँ. कति वर्षसम्म त्यो बच्चालाई मलाई धेरै पाल्न परेन, 4-5 महिना मात्रै पालेको थिएँ. उहाँले चौधरी जस्तो बाबु थियो, बच्चा बच्ची नभएको चौधरी, जिमदार, नेपालगञ्जको विपत्तै धनी मान्छे, धर्मपुत्र लिन आउनुभएछ. हजुर. आइसकेपछि उहाँले मलाई कस्तो सिफारिस दिनुभएको थियो भने धर्मपुत्र दिन दिने ठाउँ नपाउँदरी मात्रै हजुरले संरक्षण गरिदिनुहोस्, त्यसपछि हामी लान्छौँ भनेर दिनुभएको थियो. पछि फेरि हामीले त्यो बच्चाहरूले फेरि दिन हुन अनुरोध छ भनेर फेरि आति कागजपत्र मैले राखेकै छु अरे भनेर उहाँहरूले भन्नुभयो. अनि मलाई पनि भैरव लानुभयो, मलाई शुद्ध त्यहीँ राखेर त्यो बच्चालाई धर्मपुत्र दियो. हजुर. अनि त्यसरी चाहिँ सानो बच्चा हामीले त्यसरी पाल्यौँ.
अहिले पनि हामीले पाएमा जन्मेको दिनको बच्चा पनि मैले नाइँ भन्दिनँ नत्र दुई वर्ष माथिको मुनिको सात वर्ष माथिको हजुर दुई वर्ष माथिको सात वर्ष मुनिको बच्चा म लिन्छु अनि कति वर्षसम्म वर्ष चाहिँ यिनीहरूले इन्जिनियर ओभरसियर अनि डिग्री पास गरौँझरी कति वर्षका हुन्छन् त्यो उमेरसम्म त्यहाँ बस्न पाउँछन् आफ्नो तर यो वर्ष पनि फेल हुने अर्को वर्ष नि फेल हुने अर्को वर्ष पनि फेल हुने गर्दै गयो भने अब यिनीहरू पढाइमा सफल हुँदैनन् भन्ने लगाइसकेपछि स्कुलबाट पनि दबाब आउँछ अब यिनीहरूलाई विदाई गरिदिनुहोस् सधैँ फेल भइरहेपछि कति पाल्नुहुन्छ हामीले पनि नि शुल्क जस्तो पढाउने हो कति पढाइरहने भन्नुहुन्छ सरहरूले पनि र तिनीहरूलाई हामीले पढेकालाई पढेकै जागिर दिन्छौँ नपढेकालाई हामीले धेरै जसो यो के होटेल हजुर राम्रो राम्रो होटलहरू खोजेर उनीहरूलाई जागिर लगाइदिन्छ कति वर्ष अब त्यो सानै नाबालकै अवस्थामा चाहिँ त्यसरी पठाउनुहुन्छ कि अलिकति त्यो अवस्था पार भइसकेपछि होइन अवस्था त पार भइसक्छ कुनै उनीहरूलाई एसएलसी पास त हामीले दस वर्ष फेल भयो भने गराउँछौँ एसएलसी पास नहुने हामीले पठाउँदै पठाउँदैनौँ सकभर उनीहरूले चाहना गरे पठाउँछौँ म होटेल म यत्रो हुनाजरी पनि म एसएलसी पास गर्न सकिनँ म फेल भइराखेँ आमा म यस्तो फल्लो ठाउँमा जागिर गर्न जान्छु भने आफ्ना खुसीले आठै पढ्दा गएका पनि छन् हजुर खुसीले यहाँले अघि भन्नुभएको थियो होइन एकजना चाहिँ त्यो तिन महिनाको बच्चालाई लिएर आउनुभयो भने त्यस्तै अन्य कोही आएर होइन संरक्षण मैले चाहिँ गर्छु भनेर त्यस्ता कति आउनुभयो कि उहाँ मात्रै हो त्यो तिन महिनाको बच्चा सानो बच्चा त उहाँ मात्रै हो हजुर अरू आउनु भएको छैन अनि अब कतिपय अवस्थामा चाहिँ अब पछि बाल अभिभावकहरू चाहिँ मेरो बच्चा हो भनेर त्यस्ता आएका पनि कहीँ भेटिन्छन् होइन यहाँको चाहिँ आश्रममा त्यस्ता आफ्नै अभिभावक चाहिँ आउनु भएको छ कि छैन कि के छ आउनु भएको छ एउटा बच्चा के भयो भने पश्चिमको होइन आमा बाउलाई होइन हजुर हजुर अनि त्यो आमाले बाउलाको आमाले खुरुक्क काखामा बोकेर बुटुल आएछन् बुटुल आइसन त नाङ्गै छोडिदिएको छ कपडा पनि नलाएको बाबु नाङ्गै दोकुरिएको छ सिरियो साहबले कोही गाडी अगाडितिर परेछ त्यो बच्चा हजुर त्यहाँ कसो कसरी जोगाउनु भएछ र त्यो बच्चा आफ्नो काखामा राखेर रा, अनि आफ्नो इलाका प्रशासन कार्यालय बुटुलमा लानुभएछ लैसकेपछि त्यो बच्चा बोलेन छ बोलाउनै सक्नु भएन कहाँको बच्चा हो के हो कसो हो त बच्चा बोलेन छ नबोलिसकेपछि उहाँले मलाई बोलाउनु भयो म आएँ तपाईँले बोलाउन सक्नुहुन्छ कि भन्दाखेरि म सित्त बच्चा त फरफर्तै बोलिदियो तपाईँले सक्नुहुन्छ बोल्ने गराउनु मबाट बोलेन भित्र जानुहोस् त भन्नुभयो भित्र गएको त फरफर्तै बोल्यो आमा म हजुरसित जान्छु भन्यो भन्यो अनि त्यो बच्चा मैले लिएर गएँ प्रमाणहरू बलियो बनाइदिनु भयो श्री हिसाबले लिएर गएँ त्यो बच्चालाई त्यसको माइत राखेको होइन आमालाई त्यसको भाउजू र हजुरबा आमा मरिसकेको होइन हजुरबा नेपालगञ्जतिर खोल्न गएछन् पचास हजार खर्च भयो अरे खोज्दा अनि त्यतापट्टि नपाएपछि बुटुल आएछन् फोटो लिएर आएछन् अनि बुटुलको बस पार्क आएर फोटो देखाउँदा यो इलाका प्रशासन कार्यालयमा जानुहोस् त त्यहाँ थाहा हुन्छ भनेर त्यो बच्चालाई मैले दुई वर्ष राखेँ अनि बच्चा लड देखाउँदा सिरो साहबले चिनिहाल्नु भयो यो बच्चा त मैले उहाँ दिएको छु मणिरामको आश्रममा छ जानुहोस् भनेर फेरि कागज गरेर त्यो बच्चा मागेर लानुहोस् भनेर कागज बोल्यो के अरे कागज पठाउनु भयो मैले त्यो बच्चा दिएँ त्यसरी चाहिँ लाने क्रम पनि हामीले आफन्त भेटाए त्यो बच्चा पठाइहाल्छौँ र हाम्रो बच्चाहरू पनि हाम्रो अलिक थोरै छन् थोरै भएको कारण पनि हाम्रो धेरै सिफारिसको आवश्यकता पर्छ त्यहाँ सिफारिस नभई जति हामीले सिफारिस बनाउनु पर्ने हो त्यो पुरा नगरिकन हामीले राख्न पाउँदैनौँ त्यसले गर्दाखेरि हाम्रो बाह्रजना बच्चा मात्रै छन् हजुर त्योभन्दा बढी नहुन सकेको कारण पनि त्यो हजुर अब आश्रमको चाहिँ मुख्य समस्याहरू के छ छोटकरीमा बताइदिनु मुख्य समस्या भनेको हाम्रो आर्थिकै हो हजुर अहिले यो आजको मितिमा हाम्रो यो रासन पानी खाद्यान्नहरू कपडा लत्ताहरू स्टेसनरी सामानहरू जति चाहिन्छ उहाँहरूले के भन्न लाग्नु भएको छ भने हजुरलाई के आवश्यकता छ त्यो भन्नुहोस् किन हामी आफै ल्याउँदाखेरिमा डबल लिन सक्छ सामानहरू दुरुपयोग हुन्छ हजुरले जे चाहिएको त्यो भन्नुहोस् त्यसरी ल्याइयो भने सामान डबल लिँदैन अनि बच्चाहरूको आवश्यकता पनि पुरा हुन्छ आश्रममा भएको दुई चार पैसा पनि बच्छ भन्नुहुन्छ र उहाँहरू आएर सोध्नुहुन्छ के चाहिएको छ सोध्नुहुन्छ मैले पनि जे चाहिएको त्यो मात्रै सोध्नुहुन्छ जे चाहिएको छ त्यो मात्रै माग्छु
र उहाँहरूले ल्याइदिनुहुन्छ र त्यसरी पनि समस्या समाधान छ अहिले र अहिले हाम्रो आश्रममा के छ भने बर्थडे मनाउने एनिभर्सरी मनाउने बुवा आमाको बितेर गएका स्वर्गीय बुवा आमाको स्मृति मनाउने स्मृतिमा त्यहीँ गएर सहयोग गर्ने कार्यक्रमहरू धेरै छ। धेरै जसो चाहिँ रकम दिनुहुन्छ या आवश्यक सामान दिनुहुन्छ? हामीलाई चाहिँ धेरै जसो आवश्यक सामान दिनुहुन्छ अनि कपडा लत्ता दिनुहुन्छ रासन पानी दिनुहुन्छ र हामीलाई त्यतापट्टि समस्या कम छ र अब के गर्दै हुन्थ्यो भन्ने लाग्छ भने मलाई यो खाद्यान्न सामग्रीहरू बढी हुन्छ हुन पनि सक्छ आइरह्यो भने होइन उहाँहरूले विश्वास गरेर उहाँहरूलाई पनि दोष छैन धेरैजनाले दुरुपयोग गरेको हुनाले ठाउँ ठाउँमा मागी खाने भाँडो बनाएको हुनाले पनि उहाँहरूलाई विश्वास गर्न गाह्रो भएको विश्वास ममाथि विश्वास गरेर आज त्यति सङ्घर्ष गरेर मैले आज यहाँसम्म ल्याएँ भने अब त मेरो लक्ष्य नै 1 करोड अक्षय कोष पुर्याएर अनि 1 करोड अक्षय कोषको ब्याजले मात्रै कर्मचारी राखेर आफू अलिकति अब वृद्ध भएँ भनेर अलिकति विश्राम गर्ने मेरो लक्ष्य हो। त्यो विश्राम गर्नलाई मेरो 1 करोड अक्षय कोष पुग्नै पर्छ नपुगन्जरी म मरेँ भने मरेँ जिउँदो हुन्जरी मैले कर्मचारी राख्दिनँ किनभने त्यो मेरो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नलाई अब रासन पानीको सके साथसाथै नसके अलिकति आर्थिकतिर समाजसेवीहरू लगाइदिनु भयो भने त्यो 1 करोड पुग्न सहयोग पुग्थ्यो कि भन्ने मेरो चाहना हो र उहाँहरूलाई रिक्वेस्ट पनि मैले यही गर्छु यो 5,000 भन्दा माथि दिएरै त्यसै दिएर 5,000 भन्दा मुनिको नाम लेखिँदैन त्यही खर्च हुन्छ त्यसरी खर्च हुने बजेटभन्दा 5,000 माथिको भित्तामा लेखिने रकमै दिएर सहयोग गरिदिनु भयो भने उहाँहरूको पनि हिसाब रहने अनि आश्रममा पनि 1 करोड पुग्न सहयोग पुग्ने हुन्छ र म त्यो रिक्वेस्ट गर्छु र हाम्रो फेरि त्यो कुरा पनि बताउन चाहन्छु फेरि जुन पैसाहरू हामीलाई अक्षय कोष दिनुभएको छ त्यसलाई हामीले केलाई प्रभावकारी गराएको छौँ भने साधारण सभा हाम्रो पुसको 7 गते हुने गरेको छ पुसको 7 गतेकोलाई हामीले मिडियामा पत्र पत्रिकामा दिने गरेका छौँ पत्र प्रचार पनि त्यो प्रचार सुनेर उहाँहरू आउनुहुन्छ र हाम्रो साधारण सभा अलि व्यवस्थितै हुने गरेका छ साधारण सभामा हामीले अक्षय कोषको भित्तामा नाम भए अनुसारको अक्षय कोषको हिसाब पनि हामीले दिने गरेका छौँ त्यो साधारण सभामा हाम्रो यो तिलोत्तमा नगरपालिकाका वडा अध्यक्ष अनि तिलोत्तमा नगरपालिकाका प्रमुख मेयर आउने गर्नुभएको छ प्रमुख अतिथि भएर उहाँहरूकै करकमलबाट हामीले चाहिँ उद्घाटन गर्ने गरेका छौँ र अहिले चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकाको मेयरले अब नियमित धेरै छोरै सबैको सल्लाहबाट छुट्याउनु पऱ्यो बजेट पनि कसैको विरोध हुने हिसाबले छुट्याउने कुरो भएन सबैको सल्लाहबाट प्रतिनिधिहरूको सल्लाहबाट मैले नियमित बजेट छुट्याउँछु भन्ने वचनबद्धता पनि मेयर साहब रामकृष्ण खाँडजीले गर्नुभएको छ उहाँहरूलाई यही मिडियाबाट मैले धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र हाम्रो स्थानीय तहले चाहिँ के गरोस् भन्ने चाहनुहुन्छ उहाँहरूले चाहिँ वार्षिक रूपमा बजेट छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो के लाग्छ कि मलाई स्थानीय तहबाट के लाग्छ भने धेरै थोरै सहयोग गरिराख्नु भएको छ उहाँहरूले भवनको लागि भनेर भौतिकको लागि भनेर छुट्याइराख्नु भएको छ त्यो त्यसमा सँगै बाबु नानी बालबालिकालाई पाल्नको लागि पनि उनीहरूको रोजीरोटीको लागि पनि केही बजेट थपेर निकासा गरिदिएदेखि भवन मात्रै नभएर बालबालिकालाई पाल्न पनि सहज पुग्थ्यो सहज हुन्थ्यो भन्ने लाग्छ उहाँहरूलाई मैले यही मिडिया मार्फत यही रिक्वेस्ट गर्न चाहन्छु र सहयोग गरिराख्नु भएको छ सहयोग गरिराख्नु भएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर हामी एकदमै अन्त्यमा छौँ अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका विद्यालयको बारेमा पनि सोधिदिनुहोस् के भन्न चाहनुहुन्छ मैले कसलाई भन्नुभयो हाम्रो टेलिभिजन हेरेर बस्नुभएका टेलिभिजनलाई त मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु टेलिभिजनको लागि नभएर होइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णको लागि के भन्न चाहनुहुन्छ यो टेलिभिजन हेरेर सम्पूर्णको लागि आइरहनु भएको छ सहयोग गरिरहनु भएको छ आइरहेकोमा सहयोग गरिरहेकोमा जन्मदिन त्यहीँ मनाइरहेकोमा एनिभर्सरी त्यहीँ मनाइरहेकोमा बुवा आमा स्वर्गीय भए बुवा आमाको चाहिँ त्यहाँ
सम्झना स्मृति त्यही गरेर कार्यक्रमहरू त्यही राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यहाँ आउन छुट्नु भएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि त्यही हाम्रै आश्रममा आउनु होला त्यहाँनिर जन्मदिन त्यहीँ मनाउनु होला एनिभर्सरी त्यहीँ मनाउनु होला स्वर्गीय बुवा आमाको सम्झना पनि त्यहीँ गर्नु होला भन्न चाहन्छु अनि अक्षय कोष 1 करोड पुर्याउनु पनि सबै बुवा आमा दिदीबहिनीको पनि सहयोगको अपेक्षा राख्दछु हजुर व्यस्त हुँदाहुँदै पनि यहाँ चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ मैले पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु किनभने यो बुद्ध टेलिभिजनले हामीलाई यो स्थापना कालदेखि नै हाम्रो प्रचार गरिदिएर सहयोग गरिराख्नु भएको हो र धेरै अहिले 2-4 वर्ष हाम्रो ग्याप भएको थियो त्यसमा पनि आज बोलाएर हजुरले आफूले जुन यो प्रचार गरेर समाजसेवीहरू मार्फत सहयोगको वातावरण हुने र समाजसेवीहरूले यो देख्न पाउने सुन्न पाउने यो आश्रम मा आउँदै नआएकाले पनि देख्न पाउने वातावरण मिलाइदिनु भएकोमा छाया पन्थजीलाई र यो बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु धन्यवाद हजुर धेरै धेरै धन्यवाद छ अन्य कुरा हामी फेरि अन्य समयमा चाहिँ गर्नेछौँ आजको लागि पनि यहाँलाई बिदा गर्न चाहन्छौँ हस् धेरै धेरै धन्यवाद छ हामी कार्यक्रम सफलताको अन्तिममा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ रामचन्द्र मैनादेवी अनाथ आश्रम तिलोतमा 6 का सञ्चालक मैनादेवी भण्डारीसँग उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ साँच्चै नै उहाँसँगको कुराकानी हामीले यो आधा घन्टाको बसाइमा गर्न चाहिँ असमर्थ छौँ धेरै कुराकानी भइसके यो कुराकानीको बारेमा फेरि म चाहिँ यहाँ दोहोऱ्याउन चाहन्न समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिउँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा